बारी हेर्दाखेरि हामी बारीहरू कि खेत हो जस्तो म रोप्ने कि उखाल्नेवाला है सबैको पछाडि हिलो हिलो त रोपाई लागै हो सबिनालाई हाम्रो के छ हो नानीहरू एकदम ठिक छ गाइज कोदो रोप्न आउनुहोस् सो हाई एभ्रीवन वेलकम ब्याक टु आवर युट्युब च्यानल ए मैले ठ्याक्कै स्टार्ट गरेको थिएँ भिडियो अनि त्यसपछि माथि हाम्रो दिदीहरू मलाई ठिकै हेर्नु भएर आयो भन्नु भएछन् अनि त्यो हाम्रो चाहिँ आज हाम्रो कोदो रोप्न लागेको अनि कोदो रोप्न लाग्दा चाहिँ आज झन् बिहानदेखि नै पानी पर्या होइन बिहानदेखि त के भनौँ त्यही 7:30 बजीदेखि पानी पर्या परे गऱ्यो अनि पानी पर्या परे गरेको कारणले अब मम्मीहरू चाहिँ अब मेरो मम्मीहरू आउनु भएको छ कि मम्मी बहिनीहरू सबैजना चाहिँ माथि आज बिउ उखाल्न उता बिउ उखाल्न जानुभएको थियो अनि बिउ उखाल्दा उखाल्दा पानी ठुलो परेर पऱ्यो भनौँ न अनि म चाहिँ फेरि तल गएको थिएँ कि आज फेरि बिहानै यहाँनिर तल यहाँ हाम्रो बाजेहरू पर्ने मान्छे बित्नु भएको थियो कि बाजे बित्नु भएको थियो क्या सरी अनि त्यो त्यहाँनिर सरी मान्छे बाजे भनेर त्यही भएर चाहिँ अनि त्यही भएर चाहिँ अनि हामी त्यहाँ पुगेर ठुल दिदी म अनि सबैजना गाउँको सबैजना त्यहाँ चाहिँ चरी पुऱ्याएर आउँदाखेरि त बिहान 7 बजी निस्केको मान्छे घर आइपुग्दाखेरि 10-11 बजी थियो किनकि पानी पर्या परे हामीले छाता लगाएको थिएन बिहान त पानी नपर्ने जस्तै पुरै आकाशहरू पुरै सफा भएर थियो कि पानी परेको थिएन अनि गएको ठ्याक्क फर्किनु लाग्दा त अलि माथि आइपुग्दाखेरि पानी परेको अनि त्यहाँनिर बस्यो फेरि एकछिन रोक्या जस्तो भयो फेरि आयो फेरि अर्को घरमा पस्यो फेरि माथि आउँदा माथि पस्यो पस्दा बल्ल 3-4 ठाउँमा बस्दा बल्ल घर आइपुगेको थियो अनि आएँ आएर पनि कति ठुलो पानी पऱ्यो कि अनि छिटो गएको जस्तो भयो फेरि मम्मीहरू बाहिरतिर जानुभयो कि बिउ उखाल्न उसको कोदोको बिउ अनि फेरि पनि ठुलो पानी पऱ्यो अनि म चाहिँ अब खाना बनाउने यताउता गरेको थिएँ खाना बनाउने गरेको थिएँ अनि मम्मीहरूलाई चाहिँ बहिनी थियो बहिनीलाई खाजा बनाउँ है भनेर खाजा खाएर चाहिँ उनीहरू बारीतिर लाग्यो अनि म चाहिँ तल गएको थिएँ अनि आएर खानासँग बनाएर अनि भर्खरै खाएर भनौँ न फेरि खाने बित्तिकै भगवान् खाने बित्तिकै मम्मीहरू पनि बारी दौडिनु म चाहिँ अनि फेरि एकैछिनमा दौडिने होइन भैँसी बाख्रालाई चाहिँ घाँस पानी गरेर मात्रै निस्किनु पाउँछ अनि बल्ल निस्किएको छु यहाँ साथी हाम्रो बुनुलाई देखाउन आएको अनि म यहाँबाट निस्केको अब अनि उता चाहिँ हुनुहुन्छ हाम्रो ठुलो दिदी हुनुहुन्छ थाइली दिदी हुनुहुन्छ अनि उता माथिको भाउजू हुनुहुन्छ भाउजूहरू अनि भाउजूहरू हुनुभएपछि आज अब हेरौँ न आज बिहानदेखि नै बिउ उखाल्न पाएको भए चाहिँ सकिन्थ्यो कोदो रोपेर बिहानदेखि बिउ नै उखाल्न पाएन अब कोही उखाल्ने कोही रोप्ने गरौँ हेरौँ आज कति सकिन्थ्यो जति सकिन्छ सकिन्छ अनि सकिन नसकेको उखाल्दै रोप्छौँ आया ऊ त रोप्नु हुँदैछ हाम्रो दिदीहरू बारी यसो हेर्नुहोस् बारी हेर्दाखेरि हामी बारीहरू कि खेत हो जस्तो भएर हिलो हिलो हेर्नु न बाटो बाटो हिलो छ अनि हाम्रो मम्मी एक्लै हुन्छौँ त्यहाँ हाम्रो यो माथिको चाहिँ हाम्रो मम्मी अनि त्यहाँदेखि चाहिँ हाम्रो भाउजू दिदीहरू मम्मी चाहिँ माथिबाट रोप्नु भएको रहेछ आमा बिउ त आधी पनि भएको छैन उखालेर हेट के हिँड्दै यस्तै बारी त पुरै खेत भएर रहेछ हो घाँस झुन्डा त पुरै हातै काटेर यहाँ घाँसले आमामामा के खेत जस्तै भइरहेको थियो है बारीको खेतमा जस्तै भइरहेको छ है मम्मी वहाँ मम्मी बुने हाई गरिदे नानु मम्मी रोपाइ साइली के छ भाउजू हेलो गरिदिनु आज हाम्रो रोपाइ गर्न आउनुभएको भाउजू पनि ए धान के अरे खेत बारी पुरै खेत जस्तो हाम्रो ठुलो दिदी हेलो हेलो ए अझै टन्नै छ गाइस उता रोप्ने के भन्छ अरे उखाल्न बाँकी छ हाम्रो उता दिदी ठाने दिदी र अब बहिनीहरू चाहिँ बिउ उखाल्दै रहेछ दिदी ठाने दिदी हेलो उता हाम्रो चानाचुरी हो कि यता सबिना ए म त पन्जा खोजिरहेको थिएँ पन्जा यति मात्रै हो र भने तैँले त्यो दुइटा मात्रै ल्याओ सबिना दिदीले एउटा मात्रै है अनि अर्को खोइ अर्को कहाँ पुग्यो त ए साँच्चै अर्को दुइटा भिजिरहेको थियो ल्याएन होस्
हेर्नुस् हाम्रो कोदोको बिउ यत्रो धेरै छ अनि वहाँ तल तल बारीमा पनि छ म रोप्ने कि उखाल्ने होला है रोप्छु अहिले अहिले पुगेन जस्तो भयो भने उखाल्न आउँछु गाइज म पनि रोप्न जान लाग्छु बिउ लगेर अब बिउ हेर्नुहोस् यति अग्लो अग्लो लामो लामो छ कोदो कोदो हाम्रो भर्खर यतातिर रोपाइँ हुँदैछ गाइज कोदो रोपाइँ छेउ त के भएको यो हिलो भचाक भिजुक एउटै होला कहाँबाट खिच्ने त अगाडि जाउँ भने भित्तै भित्ता छ मसिनो छ र बिउ हामी कतिजना छौँ गाइज हेर्नुहोस् एक दुई तिन चार पाँच छ सातजना मसँग आठजना दिदी ठाइल दिदी आठजना नौ दसजना बिहान बिहान उखान पा भए त कम मजा आउनुहुने रहेछ है रोप्नलाई ल गाइज अब चाहिँ हामी रोप्छौँ बिउ कोदोको बिउ रोप्नलाई चाहिँ काइट त भयो बिहान उखेर चाहिँ पानी धराउनु पऱ्यो न त फेरि प्लास्टिक अर्डर गरौँ भने पनि प्लास्टिक पनि छैन क्या हाम्रो फेरि अब पानी पनि यति सानो परेको थिएन फेरि यति भराउनु मिलाउनु परेको म धेरै कुरा गर्दिनँ अब रोप्न थाल्छु यहाँनिर मलाई अलि लखेट लाग्ने दिदी बहिनीहरूले भित्र आएको चार बज्यो भर्खर लाइन बाई लाइन हाम्रो फेरि भित्र यस्तो बिजोग छ कि मकै छ भयो भने यस्तो मक्का चक्कुचुक्क चक्कुचुक बसेर खाँदैछ सबभन्दा सानो भाग मेरो दिदी आउने खाजा खाउँ आउने चटपडे खाउँ चाहिँ भर्खर खाजा खाएर सक्यो अनि यहाँ चाहिँ हाम्रो खेताला प्लस मम्मीहरूको लागि चाहिँ मामाले कुखुरा केलाउँदै हुनुहुन्छ कुखुरा काटेर भैँसीको मासु नखानेहरू पऱ्यो बहिनीहरू अनि हाम्रो मम्मीहरूले त आराम गर्दै हुन्छ भट्टो बोल्छ घरमा यस्तो के गर्नु मम्मी के छ खबर थकाइ लानु भएर चाहिँ मम्मी त आज एक दिन पनि बस्नुहुन्न आजै जानुहुन्छ भन्नु दरे उजु याम नै जो त मलाई सेभ सोइल अब मामा हाल हाल को को जाने रे साइली र साइली मात्रै है मम्मी आज बस्ने बस बस कोही बात नै अनि हाम्रो यता पनि हुनुहुन्छ दिदी हेलो अघि नहाइ गर्नु भइरहेको थियो है तपाईँको को भन्नु त म सबभन्दा डर मान्छे हो कपिराइट आउँछ फेरि हेर्नुहोस् हाम्रो कान्छी एक वर्ष हुनु भइसक्यो कपाल अहिलेसम्म आएको छैन तर भोलि पर्सि राम्रो आउँछ कान्छीको तक्ली चाहिँ हुँदैन कि राम्रो आउँछ है भन्नु न मेरो मम्मीको भन्दा राम्रो कपाल आउँछ है भन्नु त ला कसलाई फोन गर्नु ए कुरु कुरु भइरहेको छ सुन्छ न खाजा खानु भने खाजा नै खानु भएन दिदी मैले खाजा खाएर बेलुका खाना खाँदैन फेरि म त एकचोटि खाएपछि खानै मन लाग्नु ए उजु र म्याङलाई साइन भन्दा उजु आँगा पुरा चिनिन्छु हिँडिसक्यो है दिदी हिँडेन छैन नि सो भाइ यहाँ चाहिँ चिकन बोइल गर्दैछु म चाहिँ अब भान्सा कामहरू गर्न लाग्छु गार्डनमा पानी छ यहाँ थाप्न लाग्छु अनि यहाँनिर हुनुहुन्छ हाम्रो बहिनी मम्मीहरू कोदो रोप्दै हुनुहुन्छ म चाहिँ भान्छे के छ नानीहरू एकदम ठिक छ गाइज कोदो रोप्नु आउनुहोस् सबैको पछाडि हिलो हिलो त रोपाई लागै हो सबिनालाई हाम्रो सबिनालाई चाहिँ रोपाई लागै हो गाइस हेर्नुहोस् हाम्रो बहिनीलाई अनि ऊ त्यहाँ घाम छ ल ह्याप्पी रोपाई जात्रा कोदो रोपेर जात्रा मनाएर दिदीहरू चाहिँ ऊ त्यहाँ तल बिउ खान जानुमा यो हाम्रो खुर्सानी बानी बारी सरी बानी भन्दा बारी बानी हाम्रो यत्रो रोपिसक्यो मैले आज अलिकति भन्दा रोपेन
बिउ उखल्ने म यता भाग्ने उता भाग्ने मात्रै ठिक्क गाइज हेर्नुहोस् ठिक छ नि गाइज एकदम यस्तो रमाइलो लागेको छ होइन रोप्नु पाएर छ एकचोटि लडीबुडी गयो भने के होला मम्मी मम्मी ओ मम्मी यता हेरेर लो भन्नु हौ गाइज हेर्नुहोस् हाम्रो मम्मी यसरी कोदो रोप्दै हुनुहुन्छ हाम्रो उहाँ चान्चुरी मम्मी खालि आज एक दिन बस्नु भनेको हाम्रो मम्मी मान्ने हुनु यार हाम्रो मम्मी जाने भन्नुहुन्छ हेर्नुहोस् गाइज हाम्रो मम्मी यसरी दुःख गर्नुहुँदैछ छोरीको घरमा आउनु भएर म चाहिँ झ्यालबाट यसरी गन्थन गर्दैछु किनकि एकैछिन चिकन बोइल हुँदैछ त्यही भएर होइन भनेर भन्न मिलेन म चाहिँ भाँडा मान्दा जान्छु गाइज ल भाँडा मान्दछ म पानी थाप्नु अनि त्यसपछि मेरो चाहिँ बाख्राहरू पनि सानो छ बाख्राहरू आज खोर पनि बढाएको छैन गाइज हेर्नुहोस् के गर्नु यस्तै छ आया मेरो हातै दुखेको गएँ म के गर्नु गाइज यहाँ हेर्नुहोस् घाम डुबिसक्यो म चाहिँ झ्यालबाट हेर्दै रमिता हेर्दै भने जस्तै हो म चाहिँ खाना बनाउने खाजा बनाउने ठिक्क हुन्छ यहाँनिर हाम्रो मम्मी दिदी बहिनीहरूले चाहिँ नि रोपेर सघाउन लाग्नु भइसक्यो उहाँहरू चाहिँ हाम्रो छेउदेखि देखाउँछु तपाईँहरूलाई ऊ यहाँ छेउको उहाँ पर्पल कलर कुर्ता लाउनु हुने मेरो मम्मी त्यसपछि व्हाइट सर्ट ए व्हाइट कुर्ता लाउने मेरो काइन आँसुको छोरी कान्छी अनि त्यसपछि साइली ए साइली हो नि त औ साइली साइली हो अनि त्यसपछि ऊ चाहिँ कान्छी हो ऊ पनि कान्छी हो बिचको हो कान्छी ऊ चाहिँ फेरि माइली हो हाम्रो काइले आँसुकै माइली माइली साइली कान्छी यहीँ छ है हाम्रो काइले आँसुको चाहिँ अनि ऊ त्यो चाहिँ हाम्रो ठुली दिदी हेरिरहेको छ यता हेरि बुनु हाम्रो बुनु बिचार त्यहाँनिर हात लाउँदै बसिरहेछ छ भन्दा लगाइसक्यो हो नि हाम्रो मम्मी चाहिँ बिहान आउनुहुन्छ बेलुका फर्किनुहुन्छ एक दिन पनि बस्नुहुन्न सो स्याड होइन अनि आज एक दिन त जसरी पनि बस्नु भने म भनेको मम्मी भोलि त्यही भएर अनि मैले अब राति राति अनि मम्मीलाई खानपिन गराएर अनि दादा ऊ माथि दाइलाई अटोमा चाहिँ पुर्याइदिनु है भनेर भनेको छु अब जान लाग्नु भएको छ बाई बुनु हिजो मैले आँसुले पैसा पठाएको तपाईँलाई दिनुभयो साइनाले अझ दिन पनि ए ऊ आमालाई पठाउनु भयो अरे त ल आँसु आउँदा चक्ली ल्याइदिन्छु अब ल ल ल ल ल अहिले नखाऊ अहिले त ज्वरो छ नि बुनु ल त्यसो पनि क्याम चाहिँ अब लामै बाई ल जान सिक ल राम्ररी जानु ल साइली ल जाऊ ल राम्ररी बाई ल बाई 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 ल ल हामी चाहिँ अहिले चाहिँ रात पऱ्यो होइन हामी चाहिँ खाना साना खाएर मैले मात्रै खाना खाएको बहिनीहरूले खाना खाएन अनि हामी चाहिँ अहिले हामीले चाहिँ यो चुलो यता बनाएको छ किनभने हाम्रो मकै यो चोटामा मकै पुरैभरि मकै मकै छ त्यही भएर मकैलाई चाहिँ धुवाउनको लागि होइन चिसो हुन्छ नि त सुकोस् भनेर चाहिँ यहाँनिर चुलो बनाएको अनि आज चाहिँ म बोलेको मात्रै छ म देखाएको छुइनँ कि अनि हामीले चाहिँ भोलिको लागि खाजा रोटी बनाउनु लाग्यो रोटी चाहिँ फिनी भन्ने चाहिँ छ अरे फिनी हो कि काहीँ हो भन्ने रोटी बनाउनु लागेको छ बहिनीले त्यता बेल्दै छ भने हाम्रो बहिनी यता पकाउने छ रुँदै रुँदै अनि आगो त्यसरी दन्दन बलिरहेको छ गाइज यसरी हाम्रो चुलो खतरा छ यो चुलो पनि हाम्रो काइन दिदीले बनाउनु भएको के को चुलो भन्दाखेरि यस्तो यस्तो चुलो ब्लकको अनि मुनि चाहिँ हामीले यो टाइल ओछ्या छौँ किनकि यो भुइँ चाहिँ फोहोर नहोस् भनेर मतलब नजलोस् कालो नहोस् भनेर अनि हामी चाहिँ यसरी बेल्दैछौँ अनि छन त बेलना छ अनि बेलना खालि यसरी खुइखुइ हुन्छ भनेर म चाहिँ थालमा बेलिरहेको छु अनि थालमा यसले बेलिरहेको छु ल ल है त हामी रोटी बनाउँदैछौँ तिमीहरूले के भन्नु छ एउटा यहाँ रुँदै रुँदै रोटी पकाइरहेको छ गाइस हेर्नुहोस् हाम्रो छना चाहिँ हाम्रो ताउ छ है ताउ छ ताई हो कि ताई हो के भने सेलरोटी बनाउनु चाहिँ हामीले चाहिँ कराईमा बनाएको छ कराईमा सजिलो हुन्छ भनेर होइन ल हामी बनाउँछौँ रोटी खिनी चक्कु न सो गाइस हामीले चाहिँ भोलिको लागि खाजा बनाएर आइसक्यो होइन अनि
अहिले चाहिँ राति राति छु अनि मलाई चाहिँ खासै निन्द्रा लाग्दैन नि यस्तै हो मेरो चाहिँ अब ब्लग पनि चाँडो हाल्नु पर्ने नि त्यही भएर म ब्लग बनाएको छुइनँ कि अब भोलि पनि बिहानै उठेर हामी खेत बारीमा जानुपर्छ कोदो रोप्न त्यही बिउहरू उखाले राख्नु भएको छ दिदीहरूले बहिनी पनि अलिअलि उखाल्नु पनि बाँकी छ अनि हामीले चाहिँ रातभरि नै अब रातभरि त के भन्नु एक घन्टा जति चाहिँ हामी पुरी रोटीहरू बनाएर बसेको थियौँ कि भोलिको लागि खाजा बहिनी हामी अनि बहिनीहरू पनि निन्द्रा लागेर सुतिसक्यो हाम्रो बहिनी पनि सुतिसक्यो सो सबैजनालाई चाहिँ बाबा अब हाम्रो भेट भोलि बिहान हुन्छ सो बाई त